नमस्कार सबैजनालाई। कुमारी इज देयर। कैलाश राई हेलो। मलाई सुनिरहनु भएको छ? सुनिरहनु भएको? हेलो सगुनाजी, सुनिरहनु भएको छ? क्यामेरा ठिक छ मेरो? हजुर, ओके। 6 बजेर मेरो यो ल्यापटपको घडीमा, अन्त कति बजे थाहा छैन, मेरो यो ल्यापटपको घडीमा चाहिँ 6 बजेर 5 मिनट गएको छ। यो 5 मिनट विलम्ब हुन गएकोमा क्षमा प्रार्थी हुँदै म यो आजको यो बुकाहोलिक्सको यो आजको संस्करणमा चाहिँ म लाइभ आइरहेको छु। म बिना थिङ। कुरा कहाँबाट सुरु गर्ने नै हुँदो रहेछ सबैभन्दा पहिला चाहिँ अप्ठ्यारो, या आफ्नो अनुहार हेरेर आफै बोल्ने भएकोले पनि। सर्वप्रथम त म सबैलाई फेरि पनि एकपटक अभिवादन भन्न चाहन्छु, लसो फ्याफुल्ला भन्न चाहन्छु। बुकाहोलिक्सलाई पहिल्यै थ्याङ्क यू भन्छु, किनभने म अहिले बोल्दा बोल्दै अरूमा लिएर मैले अन्तिममा धन्यवाद पनि भन्न बिर्स्यौँ होला सायद। त्यस कारणले अहिले नै मैले बुकाहोलिक्स परिवारलाई चाहिँ धन्यवाद भन्न चाहेँ। र म कुरा सुरु गर्नु अघि यो पछाडि चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ पुस्तकहरू देखिरहनु भएको होला हजुरहरूले। मैले यो प्रोफाइल यो फेसबुकको भित्ताहरूमा कता कता पछाडि किताब पृष्ठभूमिमा किताब राखेर फोटो अथवा भिडियो लाइभ आउने चलनमाथि व्यङ्ग्य गरिएको पनि देखेको थिएँ, पाएको थिएँ। यति हुँदाहुँदै पनि मलाई यो ब्याकग्राउन्डमाथि नै, यो ब्याकग्राउन्ड अगाडि नै मलाई यो लाइभ आउन मन लाग्यो। यसको केही कारणहरू छ। आज म जहाँ छु, जे छु, यही किताबकै कारणले छु। र आज म यो लाइभ आउनुको कारण पनि यही किताबकै कारण हो। र म तपाईँहरूसँग जोडिनु, तपाईँहरूसँग मेरो परिचय हुनु यही किताबकै माध्यमबाट हो। त्यसका म किताबलाई प्रेम गर्छु र प्रेम गरिएको किताबलाई म सम्मान पनि गर्छु। र मेरो सम्पत्ति भनेको नै अहिलेलाई यो किताबहरू हुन्। मानिससँग जे छ आफूसँग त्यो उसलाई देखाउन मनपर्छ। कसैसँग सुन्दर बगैँचा हुनसक्छ, बगैँचा देखाउन मन लाग्ला। कसैसँग प्रशस्त गहना हुन सक्ला, गहना देखाउन मन लाग्ला। मसँग यी किताबहरू छन् अहिलेका लागि। मेरो 10औं वर्षको यो लगानी किताबहरूमा छ र मलाई यो किताबहरू देखाउन मन लाग्यो। यसलाई अन्यथा नलियोस्, मेरो अनुरोध छ। म अब अलिकति यो आफ्नो परिचयबाट जान्छु र म बाल्यकालतिर फर्किन चाहन्छु। बाल्यकाल जानु अगाडि म एउटा कविता वाचन गरेर सुनाउन चाहन्छु यहाँलाई। कविताको शीर्षक छ छुटेको समय। यो कविता पढिसकेपछि मेरो बारेमा तपाईहरूले धेरै कुरा पनि थाहा पाउनुहुनेछ र म यसभित्र रहेर पनि मलाई बोल्न सजिलो हुन्छ भनेर म यो कविता वाचन गर्दैछु। फेरि पनि छुट्दै छुट्दै गयो अशोकको बोट, बुद्ध चोक, घन्टी फुल र टक्कर फुलको सुगन्ध, उसरी नै छुट्दै गयो माटोको सुगन्ध। छुट्यो सामरी, बिफेदी, गढी, देउराली, जसरी छुटेर गएको छ जीवनको केही अध्यायहरू। अध्यायको पहिलो पन्नामा देखिन्छ एउटी काली केटी जो घाँगरको फेर पक्रेर कुदी हिँड्छ यत्र तत्र। अर्को पन्नामा पक्रिन्छ बुधुमा माछा, कुदाउँछ साइकल, उफ्रिन्छ बरको हाँगा हाँगा अनि पल्टाउँछ हिन्दी कमिक्स। बस यतिकैमा पल्टिन्छ पहिलो अध्यायको अन्तिम पन्ना, जसमा देखिन्छ गालामा खोपिल्टा भएकी नवयौवना जो श्रृङ्गारी किसे बहुत खूबसँग अनि अन्माई किसे सम्हाल्न नजानेकी बेहुली ब्रस्तामा परको पराई घरमा। र सुरु हुन्छ दोस्रो अध्याय, जसको समाप्ति हुन अगावै लेखिएको छ यो कविता। खैर
हिजो पनि छुटेको थियो। हातका नङ भरिभरि नौफुल टाँस्दै इत्रिएको समय, औद्योगिक क्षेत्र परिसरमा बेपत्ता कुदेका छेडहरू, कर्रा खोलाको किनारै किनार साइकलको क्यारेजमा पुस्तक भरेर बेपत्ता गुडेका दिनहरू, उख्रेनी खोलामा पौडिएका शीतल शीतल पलहरू, सबै बिस्तारै बिस्तारै छुटेरै गएको त हो। यही छुटाइहरूकै क्रम नै त हो रहेछ जिन्दगी, र यसको क्रमभङ्गतासँगै सकिँदो रहेछ जीवनको भव्यता। अचेल सम्झनाका तरेलीहरूमा बयली खेलिरहन्छन्। आँपको गाछी, चिउरीको स्वाद, राप्तीको बगर, रातो माटेको श्रृङ्खला, बयरको हाँगा, पिपलको दाना, माटाका भाँडाकुँडी, छुट्टीको घाँगर, 2-4 सोपिल आँखाहरू अनि पहिलो रजस्वला। अचेल जिन्दगी यादहरूको पुस्तकालय लाग्छ। हजुर, अब यो जिन्दगी यादहरूको पुस्तकालय नै हो मेरो लागि। पछाडि फर्केर हेर्नु, स्मृतिमा केही बेर गम खानु, त्यहाँबाट केही सम्झनाका ती दिनहरूमा रमाउनु, यस्तै रहेछ जीवन। खासो मेरो जन्म हेटौँडा पशुपतिनगर एचआइडी औद्योगिक क्षेत्र छेउपछ थियो, त्यहाँ भएको हो। र मेरो जीवनको 16वटा वसन्त मैले त्यहीँ बिताएँ जम्मी। र मेरो अध्ययनको कुरा गर्नुपर्दाखेरि मैले पहिला आदर्श बोर्डिङ स्कुल, जो त्यतिखेर भर्खरै सुरुवात थियो त्यो बोर्डिङको इस्टाब्लिस हुने दिनहरूमा, म त्यहाँ अध्ययन गर्थेँ। र पछि मैले कक्षा 5 देखि चाहिँ प्रगति मावि, अहिले त उच्च मावि भयो, त्यहाँ मैले मेरो एसएचसीसम्मको अध्ययन मैले त्यहाँबाट सकाएँ। अब मेरो बाल्यकालीन दिनहरूमा अलिकति पछाडि फर्केर जाँदाखेरि मेरो यो पठन संस्कृतिको कुरा गर्नुपर्दाखेरि अहिले मैले लेखिरहेका घटनाहरू, मैले टिपेको त्यो बिम्बहरू अथवा त्यो समयलाई पछाडि फर्केर जानुपर्छ जस्तो लाग्छ मलाई। मेरो आफ्नो लेखनलाई सहयोग पुग्ने भनेको मेरो पठनले नै हो। र मेरो पठन आदत बस्नको लागि हेटौँडाका ती दिनहरूले मलाई धेरै नै सघाउ पुर्याएको थियो। अब त्यतिखेर हामीसँग पढ्नको लागि पुस्तक भनेको नै हिन्दी कमिक्सहरू हुन्थ्यो अलि बढी। हाम्रो पहुँच त्यहाँ थियो, किनभने त्यो हेटौँडा इन्डियाको बोर्डर नजिक, रक्सोल नजिकको भूगोल हो, र त्यहाँ भन्दा बढी चाहिँ कमिक्सहरू आयात हुन्थ्यो। हामी त्यस्तो धेरै साथीहरू त होइन, तर स्कुलमा पढ्ने केही साथीहरू मध्ये केही चाहिँ साहित्यमा अन्जानमा, साहित्य भन्ने हामीलाई त्यतिखेर त थाहा थिएन, तर हामीलाई चाहिँ केही कुरामा बिजी हुनु पर्यो अथवा खेल पढाइ आफ्नो समयबाट पनि बचेको समयमा केमा बिजी हुने भन्दाखेरि हाम्रा केही साथी सर्कलहरू चाहिँ यो कमिक्स पढ्ने आदतमा आदत चाहिँ हाम्रोमा बसेको थियो। पछि भएपछि स्कुलमा पुस्तकालय खोल्यो प्रगति स्कुलमा, र त्यो स्कुलमा क्लासिक नेपाली उपन्यासहरू, हिन्दी त पाइन्थ्यो, अरू विदेशी साहित्य त पढ्न त्यति हामीले पाएनौँ। त्यसमा नेपाली क्लासिक भन्नाले अब बसन्ती, डायमन्ड शमशेरका किताबहरू, होइन, त्यस्ता किताबहरू हामीले पढ्न पायौँ। शिरीषको फुल, तीन घुम्ती, यस्ता किताबहरू हामीले त्यतिखेर लाइब्रेरीबाट कक्षा 6-7मा पढ्दाखेरि हामीले लान पाउँथ्यौँ। र त्यही किताबहरूले चाहिँ मेरो पठन आदत बसाल्नलाई चाहिँ धेरै सहयोग पुर्याएको हुनुपर्छ। मलाई म सोच्दाखेरि मलाई त्यस्तो लाग्छ। तर जानेर नजानेर पढ्ने एउटा बानी चाहिँ बसेको रहेछ। र त्यो पढ्ने आदत त अब फेरि पनि कुरा गर्नुपर्दाखेरि सबै साथीहरूको त बसेन। किन बसेन भन्दाखेरि मलाई अहिले के लाग्छ भने म ती साथी सर्कलहरूबाट, त्यो झुन्डबाट म अलिक बेग्लै पारिवारिक पृष्ठभूमिमा हुर्किएँ सायद। अब मलाई के लाग्छ भने सबै मान्छेको जीवनको पृष्ठभूमि चाहिँ सुन्दर हुन्छ भन्ने लाग्दैन। सुन्दर हुँदैन पनि, कसैको पृष्ठभूमि एकदम सुन्दर हुन सक्छ, बचपन एकदम खुसियालीमा बितेको हुन सक्छ। मेरो हकमा पनि सुरुवाती दिनहरू सुन्दर थिए,
तर पछि केही समयपछि म जब कक्षा 4-5 मा उक्लिँदै गएँ, त्यसपछि मेरो पारिवारिक पृष्ठभूमि चाहिँ अलिकति विचलित हुँदै गयो। पारिवारिक विचलनहरू आउन थाल्यो। यसको सबै कारणहरू चाहिँ मलाई लाग्छ अहिले मेरो एनालाइसिसमा चाहिँ आर्थिक हैसियत जब मान्छेले गुमाउँदै जान्छ त्यसपछि पारिवारिक कलहहरू उब्जिँदै जाँदो रहेछ। र त्यो पारिवारिक कलहले चाहिँ त्यो बाल मनोविज्ञानमा चाहिँ एकदम ठुलो प्रभाव पार्दो रहेछ, असर पार्दो रहेछ। हामी अभिभावकको तर्फबाट हेर्दा हामी आफूमा द्वन्द्व गरिरहेको जस्तो देख्दा रहेछौँ, तर त्यो कारणले बच्चाहरूमा चाहिँ कस्तो खालको मनोविज्ञान क्रिएट भइरहेको छ त्यो कुरामा हामी ध्यानै दिँदैन रहेछौँ। मेरो हकमा पनि त्यस्तै भयो। त्यसपछि मलाई त्यो पारिवारिक कलह, त्यो तनाव, त्यो एक किसिमको त्यो डिप्रेसन जस्तो अहिले हेर्दाखेरि डिप्रेसन जस्तो रहेछ। त्यो हुन लागिसकेपछि मलाई के लाग्यो भने म अब यो कुराहरूबाट भाग्नुपर्छ, मलाई कतै म हराउनुपर्छ अथवा मैले आफूलाई कतै व्यस्त राख्नुपर्छ जस्तो लाग्यो मलाई। त्यसपछि मैले त्यसको विकल्प भनेको त्यतिखेर अब टेलिभिजनमा त हाम्रो पहुँच थिएन, भर्खरै टेलिभिजन आउन थालेको थियो, तर हाम्रो घरहरूमा त्यो टेलिभिजन हाम्रो खरिद गर्न सक्ने हैसियत थिएन। अब सामाजिक सञ्जालको कुरा त परै जाओस्, अब मोबाइलका कुराहरू त झन् अस्तिको कुरा मात्रै हुन्। त्यसकारण मैले चाहिँ आफूलाई चाहिँ त्यसपछि मैले किताबहरू जे भेट्छ त्योहरू पढेर आनन्द लिन थालेँ। त्यसले मलाई रिल्याक्स फिल गरायो, मलाई मेरो मस्तिष्कलाई एकदम झङ्कृत गर्यो। अथवा म जस्तै तनाव खेपेका पात्रहरू मैले किताबहरूमा भेट्न थालेँ। त्यो किताबको क्यारेक्टरहरूसँग म डुब्न थालेँ, घन्टौँ हराइदिन्थेँ म त्यसरी। त्यो पात्रसँगै ऊ खोलामा जान्छ अथवा कता क्लबमा जान्छ अथवा होटलमा जान्छ अथवा उसले ऊ कसैसँग फाइट खेल्छ अनि म त्यसमा त्यो क्यारेक्टरले जित्छ। त्यो कुराहरूले मलाई चाहिँ उत्साहित बनाउँथ्यो। मलाई लाग्थ्यो त्यो क्यारेक्टर चाहिँ मै हुँ, त्यो पात्र मै हुँ। अथवा उसले दुःख पायो भने नि म एकदम दुःखी हुन्थेँ, अहिले उसले सुख पायो, उसले जित्यो त्यो भनेदेखि म खुसी हुन्थेँ। त्यसरी मैले बिस्तारै चाहिँ आफूलाई चाहिँ किताबहरूमा बिस्तारै हराइदिन थालेँ आफूलाई। अब जस्तो मेरो लेखनको इतिहास हेर्दा त्यति लामो छैन। जम्मै म यो क्षेत्रमा आएको भनेको लगभग 10 वर्ष भयो। त्योभन्दा अगाडि त म अहिले आउँछु, त्योभन्दा अगाडि म कहाँ थिएँ भनेर। तर मैले यो लेखनको लागि जति पनि त्यो पूर्वाधारहरू, मेरो त्यो आधार स्तम्भहरू तयार गर्नु थियो, त्यो मैले जानी नजानी बचपनमै आफ्नो बाल्यकालमा त्यो निर्माण गरेको रहेछु भन्ने मलाई अहिले लाग्छ। जस्तो कि फेरि त्यो रुचिको कुरा पनि हुँदो रहेछ। जस्तो महेन्द्रमाला किताबहरू त्यतिखेर हुन्थ्यो अथवा आफू पढिरहेको कक्षाको किताब, त्यो महेन्द्रमालाका कविता कथाहरू सबै चपाइसकेर पनि नपुगेपछि छिमेकमा दाइ दिदीहरू अलि माथिल्लो कक्षामा पढेका छन् भने उनीहरूको त्यो नेपाली किताब विषय चाहिँ लिएर आएर त्यसमा भएका कथा कविताहरू चाहिँ पहिल्यै पढिसक्न मन लाग्थ्यो। त्यस्तो खालको आदत थियो। अब धेरैको मैले यो सामाजिक सञ्जालमा यो लाइभहरूमा पनि सुनिरहेको छु, धेरैजना साथीहरूको चाहिँ अभिभावकहरू नै पढ्नुहुन्थ्यो, उहाँहरूको पढ्ने कल्चर थियो अथवा उहाँहरू शिक्षित हुनुहुन्थ्यो अभिभावकहरू, त्यस कारणले उहाँहरूलाई पढ्ने वातावरण बनेको, सानैदेखि कविता लेख्नु भएको, प्रतियोगिताहरूमा भाग लिनु भएको स्कुलको जीवनमा भन्ने पनि सुने। तर मेरो हकमा चाहिँ त्यस्तो चाहिँ लागू भएन, किनभने मेरो परिवारमा त्यस्तो शिक्षित व्यक्ति पनि हुनुहुन्थेन, उहाँहरू साक्षर मात्रै हुनुहुन्थ्यो। र साक्षर भइकन पनि एउटा राम्रो पोइन्ट भनेको मेरोमा चाहिँ के थियो भने बाले चाहिँ कता अब त्यो अक्सफोर्डतिर जाँदाखेरि हिन्दी जासुसी उपन्यासहरू बोकेर ल्याउनुहुन्थ्यो। र तर हामीलाई फेरि त्यतिखेरको समयमा चाहिँ उपन्यास पढ्नलाई चाहिँ अलाउड थिएन, अथवा उपन्यास पढ्यो भने बिग्रिन्छ भन्ने संस्कृति चाहिँ त्यतिखेर पनि थियो। अब संस्कृति भन्यो कि विकृति भनौँ त्यसलाई, त्यस्तो थियो। र हामीले त्यो उपन्यासहरू चाहिँ बाको सिरानी मुनतिर बाले पढेर राख्नु भएको त्यो किताबको पेज यस्तो भाँचेर राख्नुहुन्थ्यो। त्यो किताबको पेज चाहिँ जहाँ भाँचेर चाहिँ त्यही राखेर म अरू चाहिँ किताब चाहिँ बा नभएको बेलामा लुकेर पढिसकाउँथेँ। त्यसरी पनि मैले पढेँ। मलाई त्यतिखेर पढेको उपन्यासमा चाहिँ एउटा तडीपार भन्ने उपन्यास मलाई याद छ, हिन्दी जासुसी उपन्यास। अनि त्यसपछि अर्को एउटा उपन्यासको नाम थाहा छैन मलाई, त्यो घटना त्यसमा त्यो भएको विषय चाहिँ कस्तो थियो भने एउटा इन्डियन बुहारीलाई
दाइजोको लागि त्यो घरको सासू लोग्ने नन्द सबै मिलेर षड्यन्त्र गरेर उसलाई ग्यास लिक गराएर जलाएर मार्ने षड्यन्त्र गरेको र त्यस्तै ताना बाना बुनेको एउटा उपन्यास पनि मैले पढेको थिएँ। मलाई त्यसको नाम थाहा छैन। यसरी चाहिँ मेरो पढ्ने अभ्यास आदत चाहिँ बस्यो र मलाई पढ्नलाई एकदमै सहयोग पुर्याउने म नाम यतिखेर मैले सम्झिनु पर्दाखेरि गोदेश्वरी थापा भन्ने साथी छ मेरो, अहिले पनि ऊ हेटौँडामै शिक्षण पेसामा छ र ऊ कक्षाको फर्स्ट गर्ल सेकेन्ड गर्ल हो र ऊ इन्डियाबाट, उनीहरू चाहिँ इन्डियाबाट कक्षा 4-5 पढ्ने बेलामा लाउरेको छोरी हो ऊ र ऊ आयो। त्यसपछि उसले चाहिँ इन्डियामा हुँदैखेरिदेखि किताब पढ्ने उसको आदत बसेको रहेछ र आइसकेपछि मसँग चाहिँ उसको एउटा केमिस्ट्री मिल्यो, किनभने हामी दुवैजनालाई किताब मन पर्थ्यो। त्यस कारणले उसले पनि किताब पाएपछि मलाई सेयर गर्थ्यो, मैले किताब पाएपछि, अथवा हामी दुवैजना एउटा कोठाभित्र बसेर घन्टौँसम्म किताबमा हराइरहन्थ्यौँ। त्यसले गर्दाखेरि म भित्र चाहिँ एउटा पठन आदत चाहिँ बनेछ, अन्जान नै भए पनि बनेछ र अझ बढीभन्दा बढी चाहिँ मलाई उपन्यासहरू कथाहरूले भन्दा पनि कमिक्सले चाहिँ, जसमा त्यो चित्रकथा हुन्थ्यो, त्यसले चाहिँ मलाई एकदमै मेरो पढ्ने आदतलाई चाहिँ एकदम बाक्लो बनाउनलाई चाहिँ एकदमै सहयोग गर्यो। त्यतिखेर मलाई त्यो कमिक्सहरू किन मन पर्यो होला भनेर अहिले मलाई लाग्छ। जस्तो हामीले बाल साहित्यको कुरा पनि गर्छौँ अहिले, जस्तो बालबालिकाको मनोविज्ञानलाई बुझेर, बालबालिकाको परिस्थिति समय अनुकूल हेरेर कस्तो खालको मनपर्छ भनेर त्यतिखेर त्यो हिन्दी कमिक्सहरू सुपर हिरोहरू त्यतिखेर त हामीलाई त्यस्तै खालको मनपर्छ नि त। हाम्रो कल्पनामा हामीले गर्न नसकेका कुराहरू हाम्रो पात्रहरूले, हाम्रो क्यारेक्टरहरूले त्यो किताबमै भए पनि गरिदिँदाखेरि हामी एकदम खुसी हुँदा रहेछौँ। बच्चाहरू त्यसरी खुसी हुँदा रहेछन्। त्यस कारण त्यो किताबहरू, त्यो कमिक्सहरू हामीलाई मन पर्थ्यो, किनभने त्यसमा सुपर हिरोहरू हुन्थ्यो धेरै जस्तो नागराजा, ध्रुव, फाइटर टोडस, यस्तो यस्तो खालको क्यारेक्टर भएको कमिक्सहरू हामीले पढौँ। अब यो अघिको त्यो कविता जस्तै अब मेरो जीवनमा 2-3वटा टर्निङ पोइन्टहरू छ म यो लेखनमा कसरी आएँ भन्ने कुराको लागि। अब मैले अघि पनि भने मेरो त्यो त्यतिखेर पठन आदत बन्यो, तर लेखनको लागि मैले एकपटक पनि स्कुलमा कुनै पनि कविता प्रतियोगितामा भाग पनि लिइनँ, मैले एक अक्षर पनि लेखिनँ, मात्र पढ्नुसँग मेरो सरकार थियो। अथवा त्यतिखेर हाम्रो स्कुलमा त्यस्तो खालको गतिविधि पनि भएन कि, त्यो मलाई यादै भएन। मेरो स्कुलबाट कोही साथीहरूले त्यसरी भाग लिन गएको पनि मलाई याद छैन। त्यतिखेर त्यो अतिरिक्त क्रियाकलापलाई अलिक बढी बढावा नदिने संस्कार कल्चर थियो कि सायद अहिले जस्तो एक्स्ट्रा एक्टिभिटिजमा बच्चाहरूलाई लगाउनु पर्छ भन्ने मान्यता नभएर एकदम सैद्धान्तिक पढाइमा मात्र केन्द्रित हुने हाम्रो शिक्षा प्रणाली गर्दाखेरि पनि त्यस्तो भयो कि सायद। र अब मेरो जीवनको अर्को एउटा टर्निङ पोइन्ट भनेको एउटा त पारिवारिक विचलन, पारिवारिक कलहले गर्दाखेरि म किताबसँग एकदम नजिक भएँ। अर्को चाहिँ टर्निङ पोइन्ट भनेको म कक्षा 9मा पढ्दै मेरो स्वयंवर भयो र मैले स्वयंवर, हाम्रो कल्चरमा चाहिँ 4 दाम भन्छ। त्यो 4 दाम भनेको विवाहको लागि अगाडि एउटा त्यो सर्तनामा, मन्जुरीनामा जस्तो त्यो हो। कक्षा 9मा हुँदाखेरि त्यो भयो। मैले त्यतिखेर नाइ पनि भनिनँ। किन नाइ भनिनँ भन्दा मलाई अहिले लाग्छ अब मलाई अभिभावकले योभन्दा पछाडि पढाउन सक्ने हैसियत राखेनन् सायद। त्यस कारणले उनीहरूले मलाई अलिक छिटै नै अर्काको घरमा पठाउन चाहन्छन् सायद। तर मैले एउटा मेरो पहिलो र अन्तिम शर्त थियो मेरो अभिभावकसँग। त्यो के थियो भने म एसएलसी सकाएपछि मात्र विवाह गर्छु, स्वयंवर अहिले भए पनि। मलाई एसएलसीको महत्त्व चाहिँ त्यतिखेर थाहा छैन किन हो महत्त्वपूर्ण, त्यो एसएलसी सकाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। र मैले मेरो शर्त राखिसकेपछि मेरो घरपट्टिको र माइतीपट्टिकोले दुवैपट्टिबाट स्वीकार गरे र म चाहिँ एसएलसीसम्म चाहिँ मैले हेटौँडामा बसेर पढेँ। त्यो एसएलसीको एउटा सर्टिफिकेटले मेरो जीवनमा ल्याएको परिवर्तन एउटा जादु जस्तो, मलाई अहिले जादु लाग्छ। त्यो चमत्कार हुनुपर्छ एउटा सर्टिफिकेटले के गर्दो रहेछ भन्ने कुरामा। त्यो सर्टिफिकेट मैले एसएलसीको सर्टिफिकेट फेरि जोडिन्छु। जस्तो मैले अघि कुरा गर्दै थिएँ कि मेरो त्यो एसएलसीको सर्टिफिकेटले मेरो लाइफमा चाहिँ कसरी परिवर्तन ल्यायो, एउटा शिक्षा हुनु र नहुनुले के फरक पार्छ एउटा
मान्छेको जीवनमा अझ विशेष त महिलाको जीवनमा त्यो कुरा म जोड्दै थिएँ खासमा। अब म वर्षौँ चाहिँ म एकदम घरेलु आइमाई भएर आफ्नो जीवन व्यतीत गरिरहेको थिएँ, अथवा मलाई त्यही जीवन मा अब रमाउनु पर्ने बाध्यता थियो होला अथवा सम्झौता थियो होला जीवनको मेरो। र म एक किसिमले खुसी नै भनौँ न थिएँ, तर भित्रभित्र कता कता उकुस मुकुस चाहिँ हुँदो रहेछ मान्छेको जीवनमा त्यो। किनभने म अर्कै कल्चरमा अर्कै संस्कृतिमा हुर्केर आएको थिएँ। म त्यहाँ पढ्थेँ, फुक्काफाल भएर डुल्थेँ, साइकलमा बेपत्ता कुद्थेँ, साथीहरूसँग मन लाग्दै हिँड्थेँ। त्यो सबैलाई छोडेर एकैचोटि त्यो एउटा बन्धनमा कैदमा एउटा पारिवारिक रूपमा चाहिँ मान्छे बसिसकेपछि चाहिँ त्यो मेरो मात्रै होइन होला, सायद सबै दिदीबहिनीहरूको महिलाहरूको चाहिँ त्यो एउटा पीडा पनि हुनुपर्छ। जस्तो छ त्यस्तो बाँच्न त पर्छ, तर देखावटी बाँचिरहेको पनि हुनसक्छ। र 10औं वर्ष चाहिँ म पठनबाट एकदम टाढा, लेखनको त कुरै थिएन मेरो त्यहाँ। म पठनबाट एकदमै टाढा टाढा भएँ। र एकचोटि के भयो भने 10औं वर्षपछि लगभग 2068-69 को कुरा होला, यो होइन 59 को कुरा हो, 59-60 को कुरा हो। र त्यतिखेर यो म बसेको गाउँमा चाहिँ प्राथमिक निमावि विद्यालय छ, अहिले त आधारभूत भयो। त्यो विद्यालयमा चाहिँ एउटा शिक्षकको आवश्यकता परेछ र त्यो चाहिँ व्यवस्थापनले चाहिँ निजी स्रोतमा राख्ने कुरा गरेको रहेछ। त्यसको लागि एउटा संस्थाले त्यसलाई हेल्प गरेको रहेछ। त्यो संस्थाको अथरले चाहिँ के भनेको रहेछ भने म सहयोग चाहिँ गर्न सक्छु, तर यहाँ पढाउन आउने शिक्षक यही गाउँको हुनुपर्छ, अझ त्यसमा चाहिँ महिला हुनुपर्छ र त्यो महिला पनि बुहारी मान्छे हुनुपर्छ। त्यसपछि मेरो अब यो गाउँभरिमा त्यतिखेर चाहिँ 59 सालमा चाहिँ एसएलसी गरेको बुहारी मान्छे मेरो गुडलक हुनुपर्छ, म मात्रै थिएँ। आवाज सानो आइरहेछ, एकदमै सानो आइरहेछ, सुन्नु भएको छैन? सुनिरहनु भएको छ है? हजुर। त्यसपछि के भयो भने म अलि नजिक आउँछु है मोबाइलको। त्यसपछि के भयो भने बुहारी मान्छे चाहिन्छ भनिसकेपछि म त्यो स्कुलमा चाहिँ प्रवेशको मेरो एउटा मार्ग खुल्यो। मसँग त्यो एउटा एसएलसी गरेको सर्टिफिकेट भएको कारणले गर्दाखेरि मैले त्यो स्कुलमा इन्ट्री पाएँ। अब म जागिरे भएँ त्यसपछि चाहिँ। अब जागिर हुनु, आर्थिक रूपले आफू आत्मनिर्भर हुनुको महत्त्व मैले त्यहाँनिर बुझेँ। त्यसभन्दा अगाडि त म पुरा फ्यामिलीमा डिपेन्ड थिएँ, लोग्नेमा आश्रित थिएँ, सासू ससुरामा आश्रित थिएँ। तर त्यसपछि चाहिँ अब म आफू पनि केही इन्कम गर्न सक्ने भएँ र मैले घरमा घर चलाउनको लागि मेरो आफ्नो तर्फबाट पनि मेरो योगदान रहने भयो। त्यसपछि मेरो पनि अब त्यो घरमा चाहिँ निर्णयमा सहभागिता मेरो रहन थाल्यो। म कहाँ जान मन लागेको छ म जान सक्थेँ, थालेँ मैले। आँट आयो, मलाई हिम्मत आयो, मैले गर्न सक्छु। अथवा मलाई फिल्म हेर्न जान मन लाग्यो, मैले त्योभन्दा अगाडि फिल्म पनि हेर्न जान पाउँदैन थिएँ। अरूको त कुरै गरौँ, सपिङको त कुरै छोडौँ, मलाई मन लागेको जस्तो लाउनलाई पनि मैले दसैँ पर्खिनु पर्थ्यो। त्यो एउटा समय थियो। आर्थिक रूपले भन्दा पनि अरूमा पर निर्भर भइसकेपछि त्यो भन्न नसकिँदो रहेछ। अब घरमा मेरो त्यसरी चाहिँ म स्कुलमा प्रवेश गरिसकेपछि पढाउन शिक्षण पेसामा मेरो आबद्धता भइसकेपछि अब मेरो सर्कल अलिकति दायरा अलिकति फराकिलो भयो। मेरो दायरा फराकिलो भएपछि सुनिएन? ठिक छ है। दायरा मेरो अलिक फराकिलो भयो, किनभने म शिक्षक साथीहरूसँग मेरो सम्पर्क भयो, विद्यार्थीहरूसँग मेरो सम्पर्क हुन थाल्यो, अभिभावकहरूसँग सम्पर्क हुन लाग्यो। स्कुलदेखि घरसम्म, घरदेखि स्कुलसम्म जाँदाखेरि मेरो अरू अभिभावक, अरू गाउँलेहरूसँग मेरो परिचय बढ्दै जान थाल्यो। त्यसपछि त्यहाँ स्कुलमा गइसकेपछि मलाई के लाग्यो भने अब मैले एसएलसीसम्मको अध्ययनले मलाई पुग्दैन, त्यसकारण मैले अध्ययनलाई बढाउनु पर्छ। अनि मैले भने घरमा भने प्रस्ताव राखेँ, म पढ्छु, प्राइभेट भए नि पढ्छु। म कलेज जान त पाउँदैन थिएँ, त्यो समयहरू पाउँदैन थिएँ, किनभने म अफिस जानु पर्थ्यो र बिहानको घरको आफ्नो धन्दा सघाउनु पर्थ्यो। केटाकेटीको जिम्मेवारी त छुट्टै कुरा छ। त्यस कारण मैले प्राइभेट कलेज जोइन गरेँ।
र मैले +2 सकाएँ। त्यसपछि मेरो अध्ययन मैले रोकिनँ, किनभने मलाई पढ्नुको एउटा भोक थियो। मैले साहित्यको किताब पढ्नै पाइनँ भनौँ त्यतिखेर, तर मैले कोर्सको किताब पढेर कोर्सको किताब पढ्दाखेरि +2मा नेपाली विषयमा साहित्य पढ्न पाएँ। मैले नेपाली विषय नै लिएर पढेँ, मेजर नेपाली लिएर पढेँ। त्यस कारणले अब मेरो सर्कल अझ अलिक बढी हुन थाल्यो, किनभने कलेजमा कहिलेकाहीँ सम्पर्कमा जाँदाखेरि त्यहाँको शिक्षकहरूसँग, त्यहाँ आउने विद्यार्थी साथीहरूसँग मेरो घुलमिल बढी हुन थाल्यो। यस्तै यस्तै क्रमले 67 सालतिर हुनुपर्छ मैले मास्टर्स पनि सकेँ र त्यतिखेरसम्म त मेरो परिचय एकदम फराकिलो भइसकेको कारणले बिस्तारै मैले साहित्यको किताबहरू पनि पढ्न पाउन थालेँ। त्यहीँदेखि चाहिँ कलेक्सन गरिएका किताबहरू अहिले मेरो पृष्ठभूमिमा छ। त्यस कारण मैले भने अघि मेरो पठन लेखन चाहिँ त्यति धेरै लामो इतिहास बोकेको छैन। अब बिस्तारै मैले लेख्न थालेँ। सामाजिक सञ्जालको प्रयोग मैले अब यो सामाजिक सञ्जालको प्रयोगको दुरुपयोग पनि भइरहेको छ, तर सामाजिक सञ्जालको दुरुपयोग मेरो लागि भएन। मेरो लागि चाहिँ एकदम युजफुल रह्यो। सामाजिक सञ्जालबाट मैले कविताहरू पोस्ट गर्न थालेँ। मजेरी भन्ने .com भन्ने साइट थियो कुमार श्रृङ्खलाजीको, त्यसमा पठाउन थालेँ र मेरो साथी सर्कलमा त्यतिखेर ठ्याक्क मेरो अर्को टर्निङ पोइन्ट भनेको तामाङ दाजाङ भन्ने संस्थासँग म आबद्ध हुन पुगेँ। किनभने म मातृभाषामा पनि मैले बोल्न सक्थेँ र मैले लेख्नुपर्छ भनेर साथीहरूले चाहिँ मलाई त्यहाँ इन्गेज गराउनु भयो। त्यसको लागि चाहिँ राजेश रुम्बा लामा हुनुहुन्छ एकजना, सन्चु ब्लोन हुनुहुन्छ र बुद्ध योन्जन लगायतका साथीहरू हुनुहुन्थ्यो दाजाङमा। म उनीहरूको सम्पर्कमा पुगिसकेपछि मेरो साहित्यिक यात्रा चाहिँ अब एकदमै अलिकति त्यसले चाहिँ गति लिन थाल्यो। म नेपालीमा पनि लेख्थेँ र तामाङ भाषामा पनि लेख्न थालेँ। त्यसपछि मलाई प्रस्ताव के आयो भनेदेखि तपाईँको कथा पुग्छ भने, मैले लेख्न थालेपछि मलाई अप्रिसिएट गर्न थालेँ साथीहरूले। तपाईँको कथा पुग्छ भने हामी प्रकाशन गर्न तयार छौँ भनेर रमेश कँडेल आउनुभयो। दाजु रमेश कँडेल, तिब्बत दर्लामी भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई रमेश कँडेलसँगको सम्पर्कमा पुर्याइदिनु भयो र त्यतिखेर मेरो किताब छुकी भन्ने कथा सङ्ग्रह चाहिँ मैले त्यतिखेर प्रकाशन गर्न म रेडी भएँ र त्यसको लागि साथीहरूले मलाई निकै सहयोग गर्नुभयो। भलै त्यो किताब बलियो छैन त्यसमा मेरो उपस्थिति, तर मेरो एउटा सुरुवात थियो। मैले सुरुवात त्यहाँबाट नगरेको भए म यहाँ आइपुग्दैन थिएँ। त्यसकारण मेरो त्यो प्रथम सुरुवात त्यो कमसलै भए पनि त्यसका कथाहरू अहिले हेर्दाखेरि मलाई कमजोर लाग्छ। त्यो विषयवस्तुहरू ठिकै भए पनि त्यसको प्रस्तुतिमा मलाई अहिले भए म अर्को तरिकाले लेख्थेँ भन्ने मलाई लाग्छ। यति हुँदाहुँदै पनि यदि मैले त्यतिखेर त्यो 69 सालमा मैले त्यो कथा सङ्ग्रह ल्याउने आँट हिम्मत नगरेको भए म अहिले पनि फेरि छुकीकै लागि मात्र तयार भएर बस्थेँ होला। त्यसरी चाहिँ मेरो साहित्यिक यात्रा थालियो र 2072मा चाहिँ मैले कविता सङ्ग्रह लिएर आएँ। यो कविता सङ्ग्रह ल्याउनुको पनि अलिकति कारण चाहिँ कस्तो छ भने, अथवा त्यसको उत्प्रेरणाको कुरा गर्नु पर्दाखेरि मैले 2070मा चाहिँ एउटा कविता प्रतियोगितामा भाग लिएँ। अब यो प्रतियोगिताको कुरा पनि यहाँ म जोड्न चाहन्छु। मान्छेले प्रतियोगितामा भाग किन लिन्छन् भन्ने कुरा चाहिँ मलाई अलिकति भन्न मन लागेको। जस्तो अहिले मैले धेरै साथीहरूले प्रतियोगितामा भाग लिएको देख्दाखेरि अलि होच्याएको जस्तो, प्रतियोगितामा नि भाग लिन्छन् र साहित्यमा नि प्रतियोगिता हुन्छ र भन्ने कुरा गरेको देख्छु। तर जो साथीहरूले त्यो भनिरहनु भएको छ भने कुनै दिन कुनै पोइन्टमा उहाँहरूले जुन साहित्यिक यात्रा थाल्नुभयो होला त्यतिखेर त उहाँहरूले पनि कुनै न कुनै प्रतियोगितामा भाग अवश्य लिनुभएको थियो होला। त्यो कुराहरूलाई बिर्सिनु भयो होला सायद। र अहिले आफू स्थापित भइसकेपछि अथवा स्थापित हुने क्रममा हुँदाखेरि चाहिँ अरू साथीहरूले भाग लिँदाखेरि चाहिँ होच्याउने, खिसी टिउरे गर्ने त्यो प्रवृत्ति छ। त्यसलाई म गलत भन्छु। किनभने जो आफ्नो अस्तित्वको लागि जो लेखनमा आइरहेको छ, म केही हुँ भनेर उसलाई देखाउन मन लागिरहेको छ, म पनि सक्छु है भनेर बलियो उपस्थितिको लागि ऊ आइरहेको छ भने त्यसको लागि उसले त्यतिखेर प्रतियोगितामा आफूलाई कसैले वाच नगरिसकेपछि, आफूलाई कसैले इग्नोर गरिरहेको छ भने मसँग केही छ है भन्ने एक किसिमको त्यो देखाउनको लागि उसले प्रतियोगितामा भाग लिने हो। मैले पनि प्रतियोगितामा त्यतिखेर 2070मा भाग लिएँ र त्यो 2070को प्रतियोगिता चाहिँ बहुभाषिक राष्ट्रिय कवि गोष्ठी थियो, जसलाई चाहिँ एउटा एफएमले चलाएको थियो प्रज्ञा प्रतिष्ठानसँग सहकार्यमा। र त्यो प्रतियोगितामा चाहिँ देशैभरिबाट बहुभाषामा तामाङ, नेवार, होइन यो राई,
मगर सबै भाषामा चाहिँ कविताहरू आह्वान गरेको थियो र टप 10 मा मलाई मेरो पढिसकेपछि वाचनको लागि म हेटौँडा गएको थिएँ र मैले त्यसमा चाहिँ सर्वोत्कृष्ट भन्ने एउटै मात्र पुरस्कार थियो, त्यो मैले जितेको हो त्यतिखेर। त्यसले गर्दाखेरि चाहिँ मलाई के भयो भने म सक्छु अथवा मैले लेख्न सक्दो रहेछु, निर्णायकहरूले मलाई मेरो कवितालाई यतिको निर्णय दिनु भनेको चाहिँ तैँले अब यो यात्रालाई स्टप गर्ने होइन, अझ यसलाई गतिशील बनाएर स्पिडमा लाने हो भनेर मलाई त्यो एउटा जिम्मेवारी दिनुभएको हो भनेर मैले बुझेर मैले त्यसलाई फलो गर्दै 2072मा चाहिँ एउटा सङ्ग्रह रातो घर भन्ने लिएर आएँ, जसले चाहिँ मलाई यो साहित्यिक क्षेत्रमा एक किसिमले स्थापित भनौँ न कविताको क्षेत्रमा बिना थिङ भनेर चिनाउनको लागि चाहिँ एकदमै सहयोग गर्यो मलाई। र त्यतिखेर मसँग अझ मेरो सर्कल अझ बढी व्यापक भएर गयो। त्यतिखेरै हो मैले कुमारी लामाजीलाई भेटेको, उहाँसँगको सहकार्य साथ अझै पनि छ हाम्रो। हामी अहिले पनि पुस्तकका कुराहरू गर्छौँ, समीक्षाका कुराहरू गर्छौँ, लेखनका कुराहरू सेयर गर्छौँ। यसले हामीलाई सहज बनाएको छ, हामी के गरिरहेछौँ भन्ने कुरामा, के लेखिरहेछौँ, विश्व साहित्य के छ भन्ने कुराहरूमा चाहिँ हामीलाई सहयोग पुगिरहेछ। यस्तो खालको चाहिँ एउटा आफ्नो साथी सर्कल भयो भने राम्रो हुन्छ। अब यो ग्रुपिजमको कुराहरू पनि यसमा आउँछ, त्यो ग्रुपिजम होइन, यो चाहिँ नितान्त एकदम निस्वार्थ र स्वार्थरहित एउटा मित्रता हो। र यसरी मैले लिएर आइसकेपछि अझ हौसला बढ्दै गयो। र अब मेरो प्रथम कथा राष्ट्रिय दैनिकमा, अब जस्तो नेपालमा चाहिँ अब हाम्रो साहित्यिक उसमा चाहिँ मूलधारमा छापिसकेपछि मात्र त्यसलाई त्यो लेखक हो भनेर अप्रिसिएट गर्ने अथवा त्यसलाई स्वीकार्ने हाम्रो एउटा संस्कार छ। त्यो होला नहोला, अरूले मान्ला नमान्ला, तर चलिआएको चलनमा चाहिँ राष्ट्रिय पत्र पत्रिकामा छापियो कि छापिएन, उसको किताब मार्केटमा गयो कि गएन, त्यसले नै उसको त्यो मूल्याङ्कन गर्ने एउटा आधारहरू तयार पारिएको छ। भलै त्यो मूलधारको विषयमा हामी फेरि छुट्टै बहस गर्न सक्छौँ, ठिक छ, तर अहिलेलाई चाहिँ हामीले मानिआएको राष्ट्रिय दैनिकहरूको परिशिष्टाङ्कहरूमा हाम्रा रचनाहरू छापिनु भनेको एक किसिमले हामीलाई स्वीकारोक्ति दिएको हो भनेर बुझिन्छ। अब यसै क्रममा चाहिँ मेरो 2073 सालमा जेठको 10 गते, मलाई त्यो मिति अहिले पनि याद छ, भगवान निवास भन्ने कथा चाहिँ अन्नपूर्ण पोस्टको फुर्सदमा चाहिँ छापियो। त्यतिखेर फुर्सदमा सम्पादक हुनुहुन्थ्यो दीपक सापकोटा। उहाँ मैले त्यो कथा पठाएको 1-2 महिना त उहाँले रिजर्भ राख्नुभयो, ठिक छ, नयाँ लेखकलाई त्यति छिटै ठाउँ दिने कुरा पनि त रहेन होला सायद। तर राम्रो कुरा, राम्रो लेखिएको छ भने त्यो एक दिन अगाडि आउँछ, त्यसलाई अप्रिसिएट गर्नै पर्छ। चाहे सम्पादकले होस्, चाहे प्रकाशकले होस्, चाहे साहित्यिक वृत्तका मान्छेहरूले होस्, जसले भए पनि त्यो स्वीकार्नै बाध्य हुन्छ। त्यसरी मेरो चाहिँ सुरुवात चाहिँ त्यसरी भयो। अब म अनलाइनहरूमा त छापिरहेको थिएँ, तर राष्ट्रिय पत्रिकाकै एउटा त्यो परिशिष्टाङ्क जसले चाहिँ साहित्यलाई नै कभर गरिरहेछ, त्यसमा मेरो कथा छापिसकेपछि चाहिँ अब अलिकति चाहिँ बिना थिङ भन्ने को रहेछ भन्ने एउटा खोजी भयो, अथवा बिना थिङले कथा लेख्दो रहेछ, कविता लेख्दो रहेछ त्यसपछि भन्ने सबैजनाले थाहा पाउन थाल्नुभयो। यसले चाहिँ मलाई चाहिँ साहित्यिक क्षेत्रमा अझ अगाडि लागिरहनको लागि प्रेरणा दिइरह्यो, यसले उत्साह थपिरह्यो मेरो लागि। अब यो अहिले पनि कति साथीहरूले गुनासो गरिरहनुहुन्छ, मूलधारमा छाप्नलाई हामीलाई एकदम गाह्रो छ। हो, मूलधारमा छापिन गाह्रो छ। त्यो मूलधारमा छापिन, मानिआएको मूलधारमा छापिनको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। त्यसको लागि आफूले धेरै अध्ययन गर्नुपर्छ र आफूलाई एकदम खार्नुपर्छ। त्यसको लागि एउटा हैसियत बनाउनु पर्छ। त्यो हैसियत भनेको कुनै ग्रुपिजम गरेर होइन, आफ्नो लेखनले बनाउने हो। त्यो लेखनको लागि अध्ययन पहिलो शर्त हो। हामी 10वटा किताब पढ्छौँ भने एउटा कविता लेख्न सक्छौँ, अथवा 10 भ्रमणमा गयौँ भने पनि हामीलाई त्यसलाई प्रस्तुतिमा कसरी दिने, नयाँपन के दिने भनेर हामीले विश्व साहित्य पढ्नै पर्छ, अथवा हाम्रो नेपाली क्लासिक साहित्यहरू पढ्नै पर्छ, समकालीनलाई पढ्नै पर्छ। हामी के लेखिरहेका छौँ, मैले कस्तो लेखिरहेको छु, म यो प्रतिस्पर्धामा अगाडि जान सक्छु कि सक्दिनँ भन्ने कुरा म आफैमा निर्भर हो, अरूले गरिदिने होइन यो। त्यसरी चाहिँ मैले चाहिँ अब मलाई त्यतिखेर
पत्र पत्रिकामा छापिनको लागि चाहिँ सहयोग गर्ने धेरै हातहरू हुनुहुन्छ। म ती सबै पात्रहरूलाई म हृदयगत धन्यवाद दिन चाहन्छु। मलाई खुसी पनि लागेको छ। मैले भन्न खोजेको कुरा सिन्डिकेट भनिरहेको छौँ हामीले मूलधारमा छाप्नको लागि। केही सिन्डिकेट छ, त्यो मान्छु म पनि। तर त्यो सिन्डिकेटलाई चिर्ने गरेर आफ्नो बलियो उपस्थिति दिँदै जाने हो भने एक न एक दिन तिनीहरूले त्यो सिन्डिकेटलाई चाहिँ हाम्रो लागि भए पनि खुला चाहिँ गर्नै पर्छ। त्यस्तो खालको वातावरण, त्यस्तो खालको समयको लागि चाहिँ हामी अगाडि अध्ययनलाई आफूले एकदम गहिरो अध्ययन गरेर अगाडि जान सक्यौँ भने चाहिँ उनीहरूले नकारेर बस्न सक्दैन। कति दिन, 1 दिन 2 दिन, 1 महिना 2 महिना, वर्ष, कति दिन, एक दिन त हामीसँग उनीहरू टच हुन आइपुग्छन् नै। यो प्रतियोगिताकै कुरा गर्दाखेरि जस्तो यो गत वर्ष 2076को 12 खरीको कुरा पनि आउँछ। अब एक हिसाबले छापिसकेको मान्छेले पनि भाग लिइरहँदाखेरि अलि अनौठो पनि लाग्यो होला। तर मलाई कतिले चिन्थ्यो र कथाको क्षेत्रमा त म कविको हैसियतले, कविको रूपमा मलाई स्वीकार गर्नुभएको थियो। तर कथाकारको रूपमा त मेरो त छुकी कथा सङ्ग्रहबाट मैले पाइला अगाडि राखेको हो। मलाई कथाकार भनेर चिनिरहेको थिएन। मेरो कथा मोह हो भने म भित्र कता छ। किनभने म जब कवितामा पोखिन सक्दिनँ नि, अनि म कथाको सहारा लिन्छु। किनभने कविता एकदमै भास्ट विधा हो। कविता हामीले सोचे जस्तो हलुका छैन। कवितामा जसरी कलात्मक रूपले आफ्ना कुराहरू भन्न सक्नुपर्छ, त्यो म सक्दिनँ कहिलेकाहीँ। त्यो नसक्दाको अवस्थामा म कथाको सहारा लिन्छु। अलि लामो, अलि लङ फर्ममा भन्नुपर्ने कुराहरू छ, व्यापक विस्तृत भन्नु छ भने चाहिँ म कथामा आउँछु। जब म कवितामा पोखिन सक्दिनँ, कविता मलाई गाह्रो लाग्छ, तब म कथामा आउँछु। त्यसकारणले मैले गत वर्ष भाग लिएँ। अब म एक किसिमले विश्वस्त पनि थिएँ, म 25 भित्र पढ्छु। त्यो 25 भित्र पढ्छु भन्ने एउटा विश्वास चाहिँ ममा थियो। तर म प्रथम नै हुन्छु भन्ने विश्वास चाहिँ मलाई अझ पनि त्यतिखेर थिएन। मैले त्यो सोचेको पनि थिइनँ। तर निर्णायकहरूको आँखामा त्यतिखेर त्यो कथा पर्यो। अब निर्णायकहरूको त्यो हेर्ने दृष्टिकोणमा भर पर्दो रहेछ कि यो सृजना चाहिँ कसलाई अब्बल भन्ने, कसलाई नभन्ने, अथवा अलिक कमसल, अलिक तल राख्ने भन्ने कुरा त्यो निर्णायकको त्यतिखेरको परिस्थिति, बोध क्षमता, त्यो कुराहरूले प्रभाव पार्ने कुरा हो। त्यो मेरो कथा सेलेक्ट हुने वर्षमा यदि निर्णायकहरू अरू कोही हुनुहुन्थ्यो भनेदेखि मेरो कथा नपर्न पनि सक्थ्यो। किनभने अर्को निर्णायकको हेर्ने दृष्टिकोण फरक हुन सक्थ्यो। उहाँहरूले लिने कुरालाई अर्को साथी प्रथम हुन सक्नुहुन्थ्यो। यो निर्णायकहरूको आफ्नो त्यो एकदम नितान्त निजात्मक त्यो निर्णय हो। त्यसले हामीले एकदमै यो फेरि यही कथा नै मानक हो र यही कथाले नै यो संसार खान्छ, अथवा यो कथाकार नै अब स्थापित भयो, पुरा हाई हुने भयो भन्ने पनि होइन नि। त्यसपछि मैले के लेख्ने, म अगाडि कसरी जाने भन्ने कुरा त मेरो हो नि त। यदि मैले त्यो एउटा कथा प्राप्त हुँदैमा घमण्ड गरेर म अब स्थापित कथाकार भएँ भनेर सोच्ने हो भनेदेखि त, दम्ममा रहने भनेदेखि त म त खत्तम हुन्छु, सकिन्छु त। तर मैले त्यसलाई मैले एउटा उत्साह, उत्प्रेरणा मात्रै ठानेर, मैले जिम्मेवारी ठानेर मैले अझ अगाडि लेख्नुपर्छ भनेर म बढ्दै गएँ। जसको फलस्वरूप मैले यो वर्ष चाहिँ अब लगभग एउटा कथा सङ्ग्रह ल्याउने प्रयत्न गरेको थिएँ। त्यो कोरोनाको कारण, लकडाउनको कारण चाहिँ अलिकति पछाडि सरेको छ। अब केही समयभित्र म ल्याउँछु, जसको नाम चाहिँ अब बुकको शीर्षक चाहिँ, नाम चाहिँ मैले याम्बुनेर भनेर जुराएको छु। याम्बुनेर भनेपछि अलि अनौठो पनि सुनिन्छ होला नाम फेरि, होइन? याम्बु भनेको चाहिँ काठमाडौँ हो र म यो काठमाडौँ नेरको भूगोलमा एकदम सीमामा बसेर मैले यी भूगोलका मान्छेहरूले खेपेका दुःखहरू, पीडाहरू, उत्साहहरू, खुसीहरू के देखेँ, त्यही कुराहरूलाई चाहिँ मैले समेटेर यो कथा सङ्ग्रह तयार पारेको छु यसपालि। र यो चाहिँ अब लगभग 1-2 महिनामा चाहिँ आउँछ भन्ने मेरो होप हो। म तपाईँहरूको सामु पस्किनको लागि म लालायत छु, हतारमा पनि छु, त्यसको लागि काम पनि गरिरहेछु। अब यो लेख्ने कुरामा चाहिँ कस्तो हुँदो रहेछ भने
अलिकति डर चाहिँ कस्तो लागिरहेछ भने मलाई त्यो मैले जस्तो मैले पोहोर कथा प्रतियोगितामा जितेँ, त्यो कथा प्रतियोगिता जितेपछि अब म त्योभन्दा तल खस्किने गरेर मैले लेख्नु हुँदैन, अथवा म बरु त्यतिकैमै कायम हुन सक्छु अथवा त्योभन्दा माथि जानुपर्छ। बरु म नलेखेर बस्छु, तर म आफ्नो हैसियतलाई गुमाउन चाहन्न, त्योभन्दा मुनि म ओर्लिनु हुँदैन भन्ने एउटा चेतनाले काम गरेको कारणले मैले अलिक बढी मेहनत पनि यो कथा सङ्ग्रहमा गरेको छु। अब यो कथा कविताका कुराहरू गर्दाखेरि हामी सबैले भोगेको समय, परिस्थिति, काल, समय, चेत त यही हो। हामी सबैले योभन्दा पर अरूको अलौकिक दुनियाँ त हामीले देखेका छैनौँ, भोगेका छैनौँ, त्यो कुराहरू लेख्ने कुरै छैन। त्यस कारण विषयवस्तुहरू मिल्न सक्छ। हाम्रो तपाईँले लेखिरहनु भएको कविताको थिम, मैले लेख्ने कविताको थिम मिल्न सक्छ, कथाको थिमहरू मिल्न सक्छ। अब यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा भनेको त्यसको प्रस्तुति कसरी भइरहेको छ, कस्तो खालको बिम्बहरूको प्रयोग भइरहेको छ। अब त्यो एकदमै सधैँ प्रयोग भइरहेका मिथकहरू, बिम्बहरूको त्यो रिपिटेसनले त मोनोटोनस भइसकेको पाठकहरू त। अब हाम्रा पाठकहरू त लाटो हुनुहुन्न, हाम्रा पाठकहरू त विश्व साहित्य पढिरहनु भएको पाठकहरू हुनुहुन्छ। कसले कहाँ के लेखेको छ, त्यो कपिराइट हो कि होइन भनेर पनि उहाँले पत्ता लगाउन सक्नुहुन्छ। अहिले हामी त्यो रिस्क लिन चाहिँ हुँदैन। अब त्यसो हो भनेदेखि मैले मेरो कथा सङ्ग्रह तपाईँहरूलाई दिने हो भने फेरि उही पुरानै कुरा दोहोऱ्याएर दिने हो भनेदेखि मैले किन लेख्ने र? तर म नयाँ कुरा दिन चाहन्छु, नयाँ तरिकाले भन्न चाहन्छु। त्यही कुरालाई म प्रस्तुतिमा नवीनता दिन चाहन्छु, फरक भूगोलको कथाहरू ल्याउन चाहन्छु। नेपाली साहित्य धेरै पढ्यौँ हामीले, संस्कृतिका कुराहरू पढ्यौँ, तर एउटै कुरा आइरहेको छ। अब हामीलाई नयाँ त्यो जिब्रोले पनि एकदमै नयाँ नयाँ टेस्टको खोजी गरिरहेको छ। त्यो टेस्ट म दिन सकौँ भनेर मैले मेहनत गरेको छु यो पटक। र अर्को कुरा चाहिँ मलाई भन्न मन लागेको कुरा चाहिँ यहाँनिर जस्तो एउटा महिलाको कुरा, महिलाको पीडाको कुरा, महिलाको शारीरिक अथवा प्रजननका यौनका कुराहरू भन्नुपर्दा त्यो अर्को एउटा पुरुषले भन्नुभन्दा त्यो महिलाले भन्दा अलिक बढी विश्वसनीयता हुन्छ। किनभने ऊ त अथोरिटी पर्सन हो नि त, उसले महसुस गरेको हुन्छ, भोगेको हुन्छ भित्रैदेखि। त्यस्तै त्यो कुरालाई उसले भन्दाखेरि अनेस्टली भन्न सक्छ। जस्तो कल्चरको कुराहरू गर्दाखेरि, भूगोलको कुराहरू, तराईको कुराहरू लेख्नु पर्दाखेरि म पहाडमा बसेर तराईको कुरा कसरी लेख्न सक्छु? त्यसको लागि त कि म तराईमै मैले धेरै समय बिताएको हुनुपर्छ, कि मैले त्यो अनुसन्धान गरेको हुनुपर्छ त्यो विषयमा एकदम गहिरो, र उनी मात्र म लेख्न सक्छु। एकदम सतहमा अर्काको कुरा लेखिदिएर हामी कहीँ पनि पुग्दैनौँ। त्यस कारण म अहिले यो कथा सङ्ग्रहमा मैले आफ्नै कल्चरका कुराहरू, आफ्नै समुदायका कुराहरू, किनभने म आधिकारिक पर्सन हुँ, म आधिकारिक व्यक्ति हुँ, र मैले यो कुरालाई बढी न्याय दिन सक्छु, न्याय गरेर लेख्न सक्छु होला भनेर मैले यसपटक बढी जस्तो चाहिँ मेरो आफ्नै भूगोलको र आफ्नो संस्कारका कथाहरूलाई चाहिँ घटनाहरूलाई चाहिँ कथाको रूपमा चाहिँ यो याम्बुनेर भन्ने पुस्तकमा चाहिँ ल्याउने मैले प्रयास गरेको छु। अब यो धेरै आदर्शको कुराहरू गरिए जस्तो लाग्छ। म एउटा बिचमा चाहिँ मैले यहाँ धेरै प्रतिक्रियाहरू पनि देखिरहेको छु, अन्त म प्रतिक्रियाहरूलाई अहिले अन्तिमतिर लिन्छु होला सायद। अब मेरो समय पनि सकिन लाग्यो, 4-5 मिनट बाँकी रहेछ। म एउटा कविता चाहिँ वाचन गर्न चाहन्छु। जस्तो यो कविता सुनाउन मलाई मन लाग्यो। जस्तो आफ्नो कुरा भन्ने कुरामा चाहिँ म यो कालो गुराँस भन्ने कविता सुनाउन चाहन्छु। कालो गुराँस शीर्षक छ। यो कालो गुराँस चाहिँ हाम्रै अलि बढी चाहिँ हाम्रो समुदायसँग रिलेटेड पनि छ। हिजो जस्तै लाग्छ च्याङ्बा, तिनपुङ रक्सी, सिँगै कुखुराको भाले, डालोभरि रोटी बोकेर त्यो ठाडो उकालो कतै नबिसाई ठमठमी इन्डियन रेडियो घन्काउँदै जाजरकोट र ढाका टोपीमा माग्न आएका थियौ मेरै घरमा। आपाले राडी ओछ्याउँदा, जुङ्गा मुसार्दै मुसु मुसु हाँसेर छड्के नजर लाउँदा लाजैले हो ढोकाको कुनामा म रातो गुराँस, रातै गुराँस मनभरि फुलाउँदै झन् झन् रातो भएकी थिएँ।
आमाले सगुन भन्दै दिनुभएको मकैको भ्यापर भुइँमै नराखी तिमीले यसरी रित्यायो कि मलाई लाग्यो म त्यही भ्यापर भएँ। तिमीले दिएको रातो बनारसी साडी, हातमा सिको 5 घडी, मखमली चप्पल, शिरफुल अनि नौगेडी देखेर दङ्ग परेको थिएँ म लाहुरेनी हुने भएँ भनेर। आँखीहरूले ताम्बा गर्दै ज्वाइँ आजबाट हाम्रो मारे पाप पाले पुण्य भन्दा हात जोड्दै खिस्सा हाँस्दै भनेका थियौ, यिनी त मेरो जुन हुन्, धरतीमा होइन आकाशमा सजाउँछु, यिनी त मेरो मुटु हुन्, यहाँ दिलभित्र राख्छु। यसो भनेको 1 महिना नबित्दै साँच्चै तिमीले जुन बनायौ, साराले हेर्न सक्ने, आँखामा सजायौ, आँसुले पखाल्न सक्ने, अनि आफ्नो मुटु झिकेर यस्तै 30,000 भारूमा साटेर गयौ। जाँदा जाँदै त्यो बनारसी साडी, सिको 5 घडी, नौगेडी, शिरफुल, मखमली चप्पल फेरि झोलामा हाल्यौ अर्को मैचाङ ल्याउनलाई। हो, त्यही दिनदेखि म रातो गुराँस कालो गुराँस भएकी छु। थ्याङ्क यू। यो कालो गुराँस शीर्षकको कविता मैले वाचन गरेँ। मलाई लाग्छ अब म अन्तिमतिर छु। 6:58 गएको छ। बिचमा अलिकति त्यो टेक्निकल्ली डिस्टर्ब भयो, त्यसको लागि म क्षमाप्रार्थी पनि छु। र धेरै प्रतिक्रियाहरू यहाँ आइरहेको पनि देखिरहेको छु मैले, होइन। माथि स्क्रोल गर्दै हेर्दाखेरि म अल्मलिने रहेछु। यहाँ मैले कसैको केही जिज्ञासा जस्तो अर्चना म्यामले कथा लेखनप्रति इमान्दार। हजुर हजुर हजुर, थ्याङ्क यू। मेरो प्रयासरत चाहिँ छु। अब यो पाठकले कतिको स्वीकार्नुहुन्छ, पाठकले यसलाई कसरी ग्रहण गर्नुहुन्छ, त्यो एउटा परीक्षा त मेरो बाँकी नै छ। र पनि मैले एउटा हिम्मत चाहिँ गरेको छु यो पटकलाई, अलिक राम्रो लेखौँ, राम्रै पुस्तक दिउँ साहित्यको क्षेत्रमा भन्ने। जस्तो मैले अगाडि मेरो छोकी कथा सङ्ग्रह लेख्दाखेरिको धेरै कुराहरूलाई मैले यसमा सच्याउने मौका पाएको छु। प्रस्तुतिमा, भाषाको कुराहरूमा, विषयवस्तुका कुराहरूमा र आफ्नो वैचारिक कुराहरूमा। जस्तो त्यो विचार चाहिँ मान्छेको बिस्तारै चेन्ज हुँदै जाँदो रहेछ। उसले आज एउटा जे कुरा बुझिरहेको छ, उसको अध्ययन अथवा त्यो उसको अनुभूति, त्यो बोधले ज्ञान निर्माण हुँदै जाँदाखेरि त्यो विचारहरू चाहिँ एकदमै परिवर्तन हुँदै जाँदो रहेछ। र त्यो विचारहरू म भित्र पनि कतिपय त्यस्तै खालका कुण्ठित भावनाहरू थिए होलान्, विचारमा पनि म एकदम अल्मलिएको थिएँ होला। त्यो कुराहरूलाई परिमार्जित गर्दै अथवा म फेरि पुनर्निर्माण गर्दै म अगाडि आएको छु। मेरो प्रयास रहनेछ। कथा लेख्दा दिपा बहिनीले भन्नुभएको छ, कथा लेख्दा कसरी विषय छान्ने? यो चाहिँ कस्तो भने, विषय छान्ने भन्दा पनि आफूले भोग्दै आएको आफ्नो वरिपरिको परिवेश, समाजसँग हामी एकदम टचमा रहनुपर्छ। एकदम त्योभन्दा अलग बसेर साहित्य सिर्जना गर्छु भन्यो भने चाहिँ त्यो एकदम सतही हुन्छ। खासमा मेरो विचारमा चाहिँ एउटा काल्पनिक स्वैर कल्पनै लेख्नु पर्यो होला। मानौँ कुमार नगरकोटीको जस्तो स्वैर कल्पनै लेख्नु पर्यो भने त्यसको एउटा टेक्ने खुट्टा चाहिँ यहीँ माटोमै हुन्छ, यो धरतीमै हुन्छ अथवा जमिनमै हुन्छ। काहीँ न काहीँबाट हामी त्यहाँ जोडिएकै हुन्छौँ, अनि त्यसमै टेकेर मात्रै हामी स्वैर कल्पनामा जान सक्छौँ। मलाई त्यस्तो लाग्छ। त्यस कारण हामी समाजमा जोडिएर, समाजमा अन्तर्घुलन भएर, समाजमा टच भएर रहने हो भनेदेखि पर्याप्त मात्रामा यहाँ घटनाहरू, विषयवस्तुहरू भेट्न सक्छौँ। त्यही कुराहरू हो। हामी सबैले एउटै विषयवस्तु, एउटै घटनाहरू ल्याउन सक्छौँ, तर त्यसलाई कसरी प्रस्तुत गर्ने, पाठकलाई कसरी आकर्षित गर्ने र आफ्नो क्षमताले त्यो पाठकको ध्यान चाहिँ आफ्नो लेखनमा चाहिँ सुरुदेखि अन्तिमसम्मलाई कसरी बाँधेर राख्ने भन्ने चाहिँ त्यो लेखकको क्षमतामा भर पर्छ। मैले खासै अब यो सिल्की मुन्जीले भन्नुभएको छ, अघिल्लो वर्ष 12 खरीको कथा प्रतियोगिता प्रथम पुरस्कार लेखन साहित्य। अर्को प्रश्न लेख्नुहुन्छ, अब उपन्यास पनि पढ्न पाइन्छ। त्यो चाहिँ भविष्यको गतमै छ। जस्तो अब हामी लेख्नेहरूलाई एउटा दोष चाहिँ के छ, दोष भन्नाले आरोप आक्षेप भनौँ न, कविहरू चाहिँ हतार आख्यानमा हाम फाल्छन्, अनि कथामा हाम फाल्छन्, त्यसपछि उपन्यासमा जान्छन् भन्ने पनि छ, होइन। तर मलाई के लाग्छ भने त्यो चाहिँ सरासर त्यो आक्षेप लाउनु चाहिँ गलत हो। किनभने
कथा पनि कविताकै एउटा लङ फर्म हो के। कथामा पनि हामीले सपाट लेख्यौँ भने त्यो कथा पनि बिग्दैन, त्यो कथा पनि कसैले पढ्दैन। त्यस कारणले कथा कविताकै एउटा लामो रूप हो, एउटा विस्तृत रूप हो। त्यसमा काव्यता हुनै पर्छ, कथामा पनि काव्यता आउनै पर्छ, बिम्बका कुराहरू आउनै पर्छ, मिथकका कुराहरू आउनै पर्छ। उपन्यासमा पनि त्यो मिठो भाषा शैलीहरू प्रस्तुतिमा त ती कुराहरू फेरि पनि आउनै पर्छ। जस्तै कविता र कथामा विधागत हिसाबले हामी त्यसलाई फरक भन्न सक्छौँ, तर लेखनको हिसाबले चाहिँ हामी कविताको एउटा लङ फर्म चाहिँ म कथा हो भनेर बुझ्छु। किनभने हामीले जब कवितामा हामीले भन्ने कुराहरू त्यहाँ अटाउन सक्दैनौँ अथवा त्यसमा ढङ्ग पुग्दैन, ढङ्ग नपुगेपछि अनि कथातिर जाने हो नि त। कथा लेख्नेले कविता पनि लेख्न सक्नुहुन्छ, पाउनुहुन्छ। कविता फेरि कथा लेख्नेले कविता लेख्न पनि पाउनुहुन्छ, कविता लेख्नेले कथा लेख्न पनि पाउनुहुन्छ। त्यसमा एउटा बार बन्देज यो चाहिँ हाम्रो मात्रै हो। कविहरूले कविता मात्रै लेख्न पर्छ अथवा कथाकारले कथा मात्रै लेख्नुपर्छ, बिचमा बार हुनुपर्छ भन्ने कुरा चाहिँ म मान्दिनँ। जसको क्षमता जहाँ छ उसले जता पनि जान पाउँछ, जसरी पनि लेख्न सक्छ। त्यो कुराको निर्णय त फेरि पनि पाठककै हातमा छ। पाठकले त्यसलाई स्वीकार्ने नस्वीकार्ने त पाठकको हातमा छ नि त। पाउन त पाउनु पर्यो लेखकले चाहिँ सुरुमा चाहिँ। ठिक छ, अब मैले कविता ठिकै छ। बियाड भाले कथामा नयाँपन देखेँ भन्नुभएको छ। मधुबन सरले भन्नुभएको छ बियाड भालेमा मैले बुझिनँ भएको केही छ कि, प्रसङ्ग केही छ कि, नयाँपन देखेँ प्रसङ्ग केही छ कि भन्नुभयो। मैले बुझिनँ उहाँको कुरा। ठिक छ, हुन्छ। अब लगभग 7:03 पनि गइसकेको छ। म सबै साथीहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म मलाई यसरी हेरिदिनु भयो, खुसी लाग्यो। म किताबकै माध्यमबाट तपाईँहरूसँग जोडिएँ। मैले अघि सुरुमा पनि यो भनेको थिएँ, अन्तिममा आइपुग्दा पनि फेरि मैले किताबको व्याकरणमा बसेर बोलिरहँदा म किताबको माध्यमबाट जोडिएको कारणले म किताबलाई असाध्यै प्रेम गर्छु। यो किताब नै मेरो सम्पत्ति हो र मैले अब मेरो यात्रा लेखनमै र पठनमै जारी रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। म यसमा लागिरहन मेरो वातावरणहरूले पनि मलाई सहयोग गरिरहेको छ। म आफ्नो यो अहिले मलाई यो वातावरण जसले परिस्थितिलाई मैले जसरी यो अनुकूल मलाई यो बनाइएको छ पारिवारिक अझ त्यो सबैजनालाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु। हस्, यति भन्दै